imagecover.com। बझाङको थलारा गाउँपालिकाको खोली र सदरमुकाम चैनपुर बस्दै आएका वादी समुदायको अवस्था दयनीय बन्दै गएको छ। बझाङकै अति विपन्न समुदायको रूपमा रहेका यहाँका 28 परिवार थलारामा र 13 परिवार सदरमुकाम चैनपुर बस्दै आएको यस समुदायका मानिसको जग्गा जमिन नहुँदा मागेर पेट पालो गर्ने गरेका छन्। गाउँ गाउँ डुल्दै नाचगान गर्ने र माग्दै खाने गरेका वादी समुदायलाई अहिले पनि पेट पालो गर्ने र जाडोमा न्यानो कपडाकै समस्या छ। योभन्दा पहिलो वर्ष कसैले हामीलाई लुगा कपडा बाँडेको थियो हिउँको महिना। अब अन्य खानेकुरा भन्ने त हाम्रो केही पनि दिया थिएन। हामीलाई सालको एकचोटि कपडा वितरण गरेको थियो। अब संस्था यो भन्ने थाहा छैन होइन, सरकारले भन्थे। अहिले आधी आधीको त कसैको फाटिसक्यो, हडकपडाइ पनि हडम ओछ्याउने ओढ्ने त्यसो छ सर। यो समुदायका कतिपय बाल बालिकाको अवस्था त झन् दयनीय छ। अभिभावक बिन बाल बालिकालाई समुदायले समेत व्यवस्था गर्दा शिक्षा दीक्षाको त कुरै छाडौं, अपहेलनाको शिकार हुनु परेको छ। सबै एउटा हैन, दुवै भाइ हैन, एउटा मात्र बोजे हुनुहुन्छ, त्यसैले पालेको छ हामीलाई। आफ्नो जग्गा नहुँदा खेतीपाती गर्न नपाउने र सिप समेत नहुँदा यो समुदायका मानिसले विभिन्न समस्या खेप्दै आएका छन्। कतिपयले त अरूको भारी बोकेर र ज्याला मजदुरी गरेर पनि जीविका चलाउँदै आएका छन्। तर बुढेसकाल लागेपछि एकछाक खानाको जो गर्न सक्ने अवस्था समेत उनीहरूको छैन। हाम्रो जनसङ्ख्या धेरै छ र हामीसँग थाहै रोजगार आफ्नै खुट्टामा उभिएर आफै बनाएर खाने रोजगार केही पनि छैन। कसैले काम गरिदिए भनेर हामी अर्काको अल्पविक रोजगारमा हामी बाँचेका छौँ। न उड्डे छ, न उछ्याउने छ, अहिले खानालाई गाँस पनि छैन, केही पनि छैन। केहरू केही नभएको भाइ हुल्ला हुन्छ, हो आफ्नो घरमा झाउ तिमी हल्ला नगर भन्छन् नि बजार लिएन। हामीलाई सिन्न पाएको छैन, खाना पाएको छैन। हिउँको चिसोमा रात काट्न यो समुदायका मानिसलाई समस्या भएको छ। विगतका वर्षहरूमा विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले न्यानो कपडा वितरण गर्दै आए पनि यसपटक उनीहरूलाई कसैले सहयोग गरेको छैन। त्यसैले पनि यस वर्ष भने सरकारले यस समुदायको पीडालाई बुझेर दीर्घकालीन रूपमा समस्या समाधान गर्न पहल गर्नुपर्ने आवश्यकता देखिएको छ। इमेज समाचारका लागि बझाङबाट डीबी विष्टको रिपोर्ट। More news and updates. Subscribe, like and follow.